কিরাত দেবী দেবতাহরুকো প্রাগ ঐতিহাসিক প্রচলন অন্য জাতিমা ভন্দা কিরাত জাতিমা দেবী দেবতা তথা অনুষ্ঠান আদিমা অলগ বিশেষতা দেখিন্ছ কিরাতহরু র খাস গরি লিম্বুহরু ব্রহ্মাণ্ডকো সৃষ্টিকর্তা র আদি শক্তি ওয়া পরমাত্মাকো রূপমা তাগেরা নিংওয়া ফুমালাই বান্দাছন ইউমা সামাং বুদি বজে দেবী লাই বৈশাখ র মংসির গরি বর্ষমা দুই পতক বোকা সুঙ্গুর কুকুরা কাটের পূজা গর্দছন পশু হিংসা নগর্নেহরুলে ফলফুলবাট পনি পূজা গর্দছন র ইউমা সামাংলাই মাতৃশক্তি র থেবা সামাংলাই প্রীতি শক্তিকো রূপমা মান্দছন ঘরকো সবাইভন্দা মুখ্য কাঠকো পিলারমা আকুয়ামা সামাংলাই বলি দিয়ে পূজা গর্নে চলন ছ নারীহরুকো গর্ভ রক্ষাকো লাগি সামপোক চোমেনকো र प्रत्येक व्यक्ति को सुस्वास्थ्य को लागि मांगेना पूजा प्रति वर्ष गरिन्छ तीन वर्ष को उमेर में समृद्ध का लागि नहांग में पूजा गरिन्छ रोग र दुर्घटनाबाट बच्न तामुङ नाको दुर्घटना रोक्न महांगवा को छोरी चेली को स्मृति को लागि मांगेना को पूजा गर्ने चलन छ यसरी किरात जाती में विभिन्न खालका देवीहरुको अस्तित्व देखिन्छ तर आर्य हिन्दूहरुको जस्तो बड़ी देवताहरुको विभिन्न स्वरूप भने देखा पर्दैन धार्मिक संस्कारहरुमा तिब्बतका धार्मिक विद्वानहरु शोक पोटपल शोक पो श्री ज्ञान हो ब्रन श्री कुमार गगन चेन श्री घोष थक बजंग श्री बज्र दर्जे श्री कृति ग्रह श्री गार्व लहलुङ्ग श्री बज्र र ज्ञान प्रियका शिष्य सोङ पोटपल यको प्रभाव किरातहरूमा परेको थियो उनीहरूले तन्त्र विद्यामा अभ्यास गरी नेपालमा समेत यसको प्रभाव पारेको पाइन्छ धर्मग्रन्थ मुन्धुम सबै किरातहरूको धर्म संस्कृति कर्मकाण्ड तथा सामाजिक जीवनको निर्देशन गर्ने महत्त्वपूर्ण धार्मिक ग्रन्थको रूपमा मुन्धुम रहेको पाइन्छ यो हिन्दूहरूको वेद जस्तै आधारभूत ग्रन्थ हो यो ग्रन्थ पनि अलिखित र श्रुतिको रूपमा गाउने ग्रन्थको रूपमा रहेको छ मुन्धुमको अर्थ सर्वोच्च शक्ति हो यसलाई किरातहरूले शाश्वत सत्य पवित्र ग्रन्थको रूपमा लिने गर्छन् मुन्धुम थुङसाप मुन्धुम र पेसाप मुन्धुम गरी दुई भागमा रहेको छ थुङसाप मुन्धुम बढी प्राचीन हो र यसलाई मुखमुखै कण्ठ गरिन्थ्यो यसलाई साम्बाहरू र विद्वानहरूले कण्ठस्थ गाउने गर्दछन् यी साम्बाहरू नै किरातका प्राचीन पुरोहितहरू हुन् गीतबाट अख्यान गर्न सक्ने व्यक्ति नै साम्बा हो पेसाप मुन्धुमको धर्मको लिखित ग्रन्थ हो यो चार भागमा बाँडिएको छ यसमा सकसक मुन्धुम यहाङ साप्ची मुन्धुम र साप मुन्धुम रहेका छन् सकसक मुन्धुममा विश्वको उत्पत्ति मानव उत्पत्ति तिनीहरूको पापको कारण र असर रिस राग ईर्ष्या दोष घृणा जस्ता खराब आत्माको उत्पत्ति र शिशु अवस्थामा नै बालक बालिकाको मृत्युको कारण आदि विषय समावेश गरिएको छ यहाङ मुन्धुममा आध्यात्मिक शिक्षाको दर्शन तथा प्रथम मानवले पशुभन्दा अलग संहिताको निर्माण गरेको वर्णन गरिएको छ यो संहितामा असल प्रवृत्तिलाई प्रोत्साहन र खराबलाई दण्डित गर्ने व्यवस्था रहेको छ यसमा नेताले विवाह झगडा शुद्धिकरण तथा धर्मको लागि आवश्यक नियमहरू निर्धारण गर्ने भनिएको छ यसबाट नै किरातहरूमा वैधानिकताको विकास भएको हो लेम्पुहाङ मुन्धुङमा महाप्रलयबाट मानव विकासको कथा किरात जातिमा वार्षिक विविधताको कारण ईश्वरको पूजा सुतक र मृत्यु कार्यमा शुद्ध हुने प्रक्रियाको बारे उल्लेख गरिएको छ प्रारम्भमा किरातहरू आगो र सूर्यमा ईश्वरको वास भएको मान्दथे र मन्दिरमा मूर्तिहरू रहेका थिएनन् भन्ने पनि यसमा उल्लेख भएको छ साप्ची मुन्धुममा आत्मालाई दुई भागमा बाँडिएको छ यसमा असल आत्मा र खराब आत्मा रहेका छन् दुवै प्रकारका आत्माहरू शक्तिशाली र अदृश्य हुन्छन् प्रथम श्रेणीका असल आत्मा खराब आत्माको निर्माता हो भनिएको छ बुद्धि र ज्ञानको सर्वोच्च आत्मा असल आत्मा हो यो असल आत्मालाई निङ्वाफुमा भनिएको छ यो आत्मा मानिसलाई सहयोग गर्न आउँदा बुढी आमा साङ्बाको रूपमा आएको मानिन्छ उनका साथै विभिन्न असल आत्मा पनि मानिसको सहयोगमा लागि निङ्वाफुमालाई ईश्वरले पठाएको मानिएको छ
दुरात्माको प्रमुख तामफुङ सामाङ मानिन्छ। यो खराब आत्मा हो, यो जङ्गली आत्मा हो। यसलाई स्वतन्त्र भएर हिँड्ने अधिकार भए पनि मानिसलाई दुःख दिए ईश्वरले उसमाथि नियन्त्रण गर्दछ भन्ने मानिन्छ। तन्त्रवाद र रहस्यवाद। मुन्धुममा तन्त्रवादलाई पनि महत्त्व दिएको छ, साथै मध्ययुगको प्रारम्भपछि किराँत धर्ममा रहस्यवाद र धामी झाँक्रीवाद पनि प्रकट भएको देखिन्छ। देववाणी शून्य र प्रचार गराउने जस्ता कार्यहरू श्री जङ्गा र उबाहाङले गरेको क्रियाबाट देववाणीको रूपमा रहस्यवाद किराँती जातिमा आएको छ र पछि पनि बिजुवा वा धामी झाँक्रीहरूले आफूमा देवता चढ्ने र बोल्ने गरेको भन्ने परम्परा रहेको छ। मुन्धुमको फुङ्वा चाङमा र फुङ्वा सुङमा तन्त्र सम्बन्धी छ। धन्यवाद।